हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। म आज अर्को नयाँ ब्लगको साथमा उपस्थित भएको छु। आउन बित्तिकै बिरामी भएर कन्टिन्यू गर्न पाइनँ, सरी। मैले सबभन्दा पहिले उठ्न बित्तिकै मुख धोएँ, ब्रस गरेँ। अभियसली तपाईँहरू पनि सबैजनाले त्यही गर्नुहुन्छ होला, होइन? अब के गर्छु फेरि हेर्नुहोस् है त। गुड मर्निङ दाइ। हेलो हेलो, गुड मर्निङ गुड मर्निङ। मैले कति राम्रो निकाल्दै छु हजुरलाई, हो? म त्यसै राम्रो नै छु। हजुरले त हिजोको पोस्ट गरिभ्याउनु भयो, म त अझै भ्या छैन। गर्नु पर्यो त। कति राम्रो ठाउँ हो कि दाइ। कति हावा पानी पनि आनन्द, बोट बिरुवा, जङ्गल, बिचमा एक नासका घरहरू, त्यही पनि मनपर्ने डिजाइनका घरहरू, घरै पछि गाडी, घरै पछि गाडी, त्यही माथि हाम्रो लोकनाथ दाईको हाँसो, हामीलाई गर्ने दे भाइ, अगाडि बस्नु नि दाई। नेटभित्रको पानी भएको छ, धुलो नदेखेर बिरामी भइन्छ कि? नेपालमा भएपछि यहाँ यस्तो छ, नेपालमा चाहिँ अलिअलि छ, यहाँ चाहिँ फेरि उयो छ क्या, अलिक बी केयरफुल चाहिँ त्यस, सबै प्योर अर्ग्यानिक प्योर हुन्छ क्या। कति शान्त हो कि यो वातावरण, होइन यो हाम्रोमा शान्त छ नि दाइ। यसो यसलाई क्लोज भन्छ, घरहरू पनि अलिक महँगा हुन्छ, यता चाहिँ सेफ्टी हुन्छ नि, चोर पर्न पाउँदैन। यता चाहिँ हाम्रो यो पोज एरिया हो क्या, जस्तो यतातिर चाहिँ यो घर खासै खासै बिर्की बिक्रीमा हुँदैन क्या। सानो घर के हो त दाइ, सबै घर जोडिएको ए, होइन त्यो त पार्किङ। ए कति राम्रो के चिटिक्क परेको, बल्ल एकजना मान्छे देखेँ मैले। दाइ हेर्नुहोस् न, यहाँ पुरै स्याउ कस्तो खसेर कुहियो के, स्याउ त हो नि यो, कसको होला नि? उतापट्टिको मार्लान। तर यो पहिला उ जस्तो रहेछ के दाइ, यो घर किमु नै हो तर हाम्रो भन्दा फरक हुँदैछ के, गोलो हेर्नु नि दाइ, हाम्रोतिर त ऊ हुन्छ नि त के अरे लामोवाला। किमो भनेर चिन्छु कि भने ऊ भनेर चिन्छु, बनमाराको कालीगेडी भन्छन् नि त्यो भनेर। कस्तो अचम्म लाग्यो भाइ मलाई यो फल चाहिँ। हामी चाहिँ यतिखेर सपिङ गर्नको लागि आएका छौँ, यहाँ चाहिँ ठुलो मार्केट छ अरे, अनि दाइले हामीलाई सपिङ गर्न ल्याउनु भएको, यहाँबाट यहाँबाट भित्र छिर्न लगाएको होइन। अनि मलाई त डर लाग्यो कि, सबै उ गर्दाखेरि गाली गर्छन् कि जस्तो लाग्यो, अनि मैले उहाँ चाहिँ खिचिनँ होइन। यो घर ल्याइसकेपछि हामीले अहिले सपिङ गरेर ल्याएका सामानहरू होइन, आँपदेखि सुन्तला खानेकुराहरू मात्रै सपिङ गरेको। यो काँक्रा रे हेर्नु न, हाम्रो गाउँतिर फर्सी फलाउँछन् नि खेती गरेर, त्यस्तै के। अनि मजाले सपिङ गरेर आयौँ, अनि हामी युके आएर बसेको लोकनाथ अधिकारी दाईको आफ्नै घरमा, उहाँको घरको बाहिरको यो गार्डन हो। यहाँ चाहिँ अहिले भाउजू नेपाल जानुभएको रहेछ एक महिनाको लागि, बालबच्चाको बिदा भएको भएर, त्यही भएर कस्तो ठ्याक्कै झारहरू उम्रेको होइन। यो चाहिँ करेला, तपाईँहरूलाई कतिलाई याद छ कतिलाई छैन है, यहाँ हेर्नुहोस् न सिमी फल्या छ एउटा ठुलै। अनि भाउजू उता गएपछि यो गार्डनमा चाहिँ धेरै झारहरू
उम्रेको रहेछ अनि मैले यसो सबै खिचेर अलिअलि सफा पनि गरेँ। यो चाहिँ फुल मलाई एकदमै मनपर्छ। फुल भनेपछि चाहिँ म चाहिँ मरिहत्ते नै हो कि फुल भनेपछि। अनि यतापट्टि गार्डन छ टक्क लाएर सबै फुलहरू अनि राम्रा राम्रा फुलहरू छन् भाउजूले रोप्नु भएको। अब अहिले त भाउजू आइसक्नुभयो, यो भिडियो अहिले अस्ति नैको हो। मैले भिडियो खिच्दाखेरि चाहिँ भाउजू आइपुग्नु भएकै थिएन। अनि म बिरामी भए आउन बित्तिकै मलाई ज्वरो आएर हावा पानी फेरिएर पनि होला एकदमै ज्वरो आयो, टाउको दुख्यो, बल्ल बल्ल सन्चो भयो। हेर्नुहोस् न कस्ता राम्रा फुलहरू छन्। मलाई फुल र यस्तो उहरू चाहिँ एकदमै मनपर्छ। यहाँ चाहिँ तितेपाती, उफ यो गुलाबको फुल हेर्नुहोस् न सेतो, अर्को घरको यो चाहिँ हावा लागेछ कस्तो राम्रो। अनि यो चाहिँ उतापट्टिको घरको हो, हाम्रो घरको चाहिँ यस्ता यस्ता फुलहरू छ होइन, सयपत्री फुलहरू पनि सबै रोप्नु भएको रहेछ भाउजूले। अनि यो चाहिँ ऊ के भन्नुहुन्छ तपाईँहरूले, पुदिना भन्नुहुन्छ, हामी बासमती भन्छौँ। हेर्नुहोस् न युकेमा पनि नेपालको जस्तै वातावरण छ। फेरि यो जुन देख्न सकिन्छ यो जङ्गल सानो हाम्रो घरमा बसेको घरको ठ्याक्कै अगाडिपट्टि, यो चाहिँ हाम्रो गाउँको झारगाउँले बाजेहरूको पाखा भन्छौँ क्या हामीले, पानी लिन जाने बाटो त्यस्तै लागेर खिचेको मैले। एकदमै याद आयो गाउँको। यति लामो समयको लागि म कहिले पनि देश छोडेर घर छोडेर आएको थिएन। यसपालि मेरो बसाइ अलि लामो छ। अहिले चाहिँ हामी फेरि निस्किसक्यौँ, बाहिर जाँदैछौँ फेरि हामी। हजुरहरूले यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नु होला। यहाँ पनि हामी सपिङको लागि जाँदैछौँ है। यहाँ फेरि हामी कपडा किन्न भनेर जाँदैछौँ। यता अलिक जाडो रहेछ, मैले ज्याकेट हाल्छु भनेको बिर्सेछु, त्यही भएर ज्याकेट किन्न जाँदैछु। बाटो चाहिँ पानी बगे जस्तै के सललललललल पानी बगे जस्तै, कहीँ खाल्टो खुल्टी कहीँ केही पनि नै। कति आनन्द युकेमा यात्रा गर्न, साह्रै राम्रो। युकेमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबै भाग्यमानी, एकदमै भाग्यमानी भन्छु म चाहिँ है। हजुरहरूलाई भाग्यमानी भन्दा भन्दै हामी सपिङ गर्ने ठाउँको पार्किङमा आइसक्यौँ। यहाँ चाहिँ केही दुरीको फरकमा ठुला ठुला मार्केटहरू हुँदो रहेछन्। नेपालमा जस्तो बाटै पिछे तरकारी पसल, बाटै पिछे कपडा पसल, बाटै चोकै पिछे उहरू नहुँदो रहेछ। यो फेरि छुट्टै ठाउँ हो। यहाँ फेरि हामीलाई लक्ष्मी दिदीले घुमाउन लिनुभएको छ हो, उहाँ दिदीले अनि रणा दाई र लक्ष्मी दिदीले हामीलाई घुमाउन ल्याउनु भएको छ। कता पो लेखा छ है, मैले त देखेको छु। सुमन दाई मलाई चाहिँ आज रणा दाई, लक्ष्मी दिदी र उहाँको बुहारी जानुकाले घुमाउन लिएर आउनु भएको छ। यो ठाउँ तपाईँहरू कतिलाई याद छ कतिलाई याद छैन, हामी चाहिँ आज अर्को ठाउँमा घुम्न आएका छौँ। म चाहिँ हेर्नुहोस् न, अब म त जहाँ गए पनि त्यस्तै त हो है, झ्याउली मान्छे, टक्क टुक्क बनेर हिँड्ने आउँदैन, जस्तो छ त्यस्तै हिँड्यो घुम्यो फिर्यो होइन त साथीहरू। ल अहिले चाहिँ हामी यहाँ कफी खाने रे। सुमन दाई चाहिँ एकदमै कफी लभर, सुमन दाईलाई कफी धेरै मनपर्दो रहेछ। अनि अब युकेमा बस्ने रणा दाई, लक्ष्मी दिदी, जानुका नानी त झन् यो के अरे कफी मन नपराउने कुरै भएन। अनि उहाँहरूको कारणले मैले पनि कफी, मलाई चाहिँ खासै मन पर्दैन, तैपनि सबैको लागि खाँदैछौँ है। भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला है। फाइनली हामी सपिङ गरेर अब घरतिर फर्किँदैछौँ। लक्ष्मी दिदी हुनुहुन्छ, रणा दाई अनि दिदी र दाईको बुहारी नानी अगाडि हुनुहुन्छ। हाम्रो यात्रा एकदमै स्मरणीय भयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हामी चाहिँ कहाँ रे दिदी फेरि भनिदिनु त, हामी आउटलेट
आउटलेट डिजाइनर आउटलेट भन्छ डिजाइनर आउटलेट इस्ट मिडल्यान्डमा पर्छ इस्ट मिडल्यान्ड भन्न अप्ठ्यारा के हजुर थ्याङ्क यू लन्डनको इट्स मिल्यान्ड अनि के अरे दिदी इट्स मिल्यान्ड ए अँ यहाँ लेखेर आउटलेट हेर्नुहोस् त्यहाँ लेखाएको छ तर देखिन्न हजुर के छ हाम्रो यसमा के भनिदिनु पर्ने मैले नै छैन हामीलाई चाहिने थोरै धेरै सामान किनिसकेपछि हामी चाहिँ एकदमै हाँसो ठट्टा रमाइलो गर्दै फर्किँदैछौँ र यहाँको ओरिजिनल साउन्ड राख्नुहुन्थ्यो गाडीको कस्तो रमाइलो भएको थियो तर मैले भन्नै बिर्सेछु गाडीमा गीत बज्यो भने चाहिँ ब्लगहरूमा समावेश गर्न मिल्दैन त्यो गीतले कपिराइट लाग्छ कपिराइट लाग्यो भने युट्युबमा इस्युज आउँछ त्यही भएर मैले चाहिँ यो गाडीको ओरिजिनल आवाजलाई म्युट गर्नु पर्यो यहाँ चाहिँ हाम्रो एकदमै रमाइलो गफ चलेको थियो हाम्रो रणा दाई र लक्ष्मी दिदीको जोडी अनि सुमन दाई पछाडि बस्नु भएको छ अगाडि चाहिँ जानुका हाम्रो रणा दाई र लक्ष्मी दिदीको बुहारीले ड्राइभिङ गर्दै हुनुहुन्छ म चाहिँ अगाडिको सिटमा बसेर तपाईँहरूको लागि भ्लग बनाउँदैछु भिडियोहरू खिच्दैछु यसको स्पिड कहाँ लेख्या हुन्छ उतै अब यहाँको चाहिँ भनिदिन्छु अब यहाँ के छ भने जस्तै यो अहिले होइन अब बाटोमा गइसकेपछि हजुर अब मेनमा चाहिँ 70 हो अनि ड्युल क्यारी गयो भने चाहिँ सिङ्गल क्यारी गयोमा 60 माइल पर आवर अनि त्यसपछि 40-50 अनि 40-30 त्यहाँदेखि अहिले 20 पनि बनाएको छ होइन लिमिट सिमिट काट्यो भने घर चिठी आउने हो हजुरले चलाउनु लाग्नु त धेरै भयो होला नि मैले हजुर हामी यो इस्ट मिल्यान्डको चाहिँ आउटलेटबाट यस्तो रमाइलो यात्राको ओरिजिनल साउन्ड राख्न नपाउँदाखेरि मलाई दुःख लाग्यो किनभने मैले भन्नै बिर्सेछु कि गाडीमा गीत बज्यो भने कपिराइट लाग्ने चलन छ अहिले नेपालमा अनि यति दुःखले बनाएको भिडियोमा कपिराइट लाग्यो युट्युबमा केही इस्युज आयो भने त गाह्रो हुन्छ अनि यहाँ चाहिँ दाइले हामीलाई विभिन्न कुराहरू गरेर दाइ र दिदीले हँसाउँदै हुनुहुन्छ हाम्रो बुहारी नानीले चाहिँ एकदमै राम्रोसँग ढुक्कले आनन्दले ड्राइभिङ गरिराख्नु भएको छ खासमा परदेशमा विदेशी भूमिमा त केटा केटी दुवैजनाले उत्तिकै धेरै के अरे बराबर जस्तै ड्राइभिङ गर्ने भएर त्यति ऊ लाग्दैन तर हाम्रो नेपालतिर चाहिँ केटीले ड्राइभिङ गरेको चाहिँ कस्तो खतरा जस्तो होइन एकदमै ठुलो काम जस्तो लाग्छ नि त स्वयंमा आफू पनि कति बल्ल बल्ल सिकेको हो खासमा मैले गाडी चलाउँला भनेर कहिले पनि सोच्दैन थिएँ क्या डर लाग्थ्यो एकदमै डर लाग्थ्यो अनि यहाँ चाहिँ सबै प्राय केटी मान्छेहरू सबैले अनिवार्य जस्तै हुँदो रहेछ क्या अनि हामी चाहिँ एकदमै रमाइलो गफगाफ गर्दै अगाडि बढिरहेका छौँ मलाई चाहिँ हाम्रो जानुका नानी बुहारीले ड्राइभिङ गरेको पनि एकदमै मन पर्यो कतै खुलेको आकाश छ कतै मडारिएको आकाश छ अनि बाटो यस्तो छ कि फिलिली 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 छ है हजुरहरूले देखिहाल्नुभयो म हरेकचोटि परदेशका विदेशका कार्यक्रमहरूमा जाँदाखेरि सोच्छु कि हाम्रो देश कहिले यस्तो बन्ला भनेर एकदमै चिन्ता लाग्छ एकदमै पिर लाग्छ अब हाम्रो देश यस्तो बन्न त खै कहिले सक्छ त्यो मलाई सक्ला जस्तै लाग्दैन अहिलेको जुन देशको अवस्था छ त्यो हेरेर पढे लेखेका युवाहरू सबै विभिन्न देशहरूमा विभिन्न परदेशका भूमिहरूमा पसिना रगत बगाई राख्नुभएको छ हाम्रो देशमा जति हुनुहुन्छ उहाँहरू कोही अशक्त हुनुहुन्छ कोही बुढाबुढी हुनुहुन्छ साना बालबच्चा हुनुहुन्छ
युवा जति जम्मै परदेशमा हुनुहुन्छ, त्यो भएर पनि मलाई चाहिँ हाम्रो देश कहिले बन्ला यस्तो भनेर एकदमै चिन्ता लाग्छ। ठाउँमा हुनेले काम गर्दैनन्, काम गर्नेले ठाउँै पाउँदैनन् भनौँ भने पनि कतिपय आशा गरेका नेताहरू भए फेरि उनीहरूको पनि त्यस्तै त्यस्तै भयो होइन, कस्तो दुःखद कुरा। तर पनि आश चाहिँ लाग्छ कि कहिले भन्दा फ्याट बनिहाल्छ कि हाम्रो देश पनि यस्तै भन्ने लाग्छ है। अझ यो युके अनि अमेरिका अस्ट्रेलिया भन्ने त अझ टाढाको कुरा हो है। भारत पनि धेरै विकसित छ कि नेपालभन्दा, धेरै राम्रो छ। त्यही भएर हाम्रो देश कहिले बन्ला भन्ने चिन्ता त छँदैछ, र पनि यात्रामा फेरि हामी एकदमै रमाइलो गरेर हिँडिरहेका छौँ। अब हजुरहरूसँग मैले क्षमा माग्नै पर्छ किनभने गाडीको ओरिजिनल साउन्ड चाहिँ मैले राख्नै पाइनँ। एकदमै मस्त हामी गीतको धुनमा हिँड्न हिँड्यौँ त्यो बेलामा, अब चाहिँ म ख्याल गर्नेछु। ल हेर्नुहोस् कस्तो राम्रो बाटो छ कि, जति यात्रा गरे पनि नथाकिने, लगभग एक घन्टा ओभरै लाग्यो होला हामीलाई त्यो सपिङ गर्ने ठाउँमा जाने बेला अघि, तर मैले केही पनि थाहा पाइनँ कि, ब्लग खिच्ने नै थाहा पाइनँ। नजिकै जस्तो लाग्यो होइन, अहिले अहिले फर्किँदा चाहिँ खिच्नुपर्छ भनेर खिचेको। यो बाटोघाटो देखाउन पाउँदाखेरि म असाध्यै खुसी छु। हाम्रो नेपालमा धेरैजना नेपालीहरू निकै गरिबीको रेखामुनि हुनुहुन्छ। हिजो आज हुन त एक घर एकजना मान्छे परदेश भनेर अनिवार्य नै त्यो उ गरे जस्तो कि, अनिवार्य नै गरे जस्तो भएको छ। उस्तै पऱ्यो भने घरमा तालचा लागेका छन्, तर सबै नेपालीहरू चाहिँ परदेशी भूमिमा दुःख गर्दै हुनुहुन्छ। र पनि कति धेरै परदेशमा दुःख गरेको पैसाले धेरै विकास परिवारहरू त समृद्ध बनेका छन्, तर देशको अवस्था त्यस्तै छ अनि पिर लाग्छ। अनि त्यस पछाडि कति धेरै अलि पहाड गाउँतिर कति धेरै गरिबहरू हुनुहुन्छ, कति धेरै गरिब नेपालीहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि मेरो ब्लगबाट होइन, युके भन्ने देश यस्तो रहेछ, टिका सानुले ब्लग हालेको हेरौँ भन्ने होस् भनेर चाहिँ मैले यसरी ब्लगहरू खिच्छु कि, जहाँ जाँदा पनि स्पेसली युकेमा आइराख्ने गइराख्ने घुमिराख्ने मान्छेलाई त यो भिडियोको त्यति महत्त्व नलाग्ला, तर हामी चाहिँ फर्केर आइसकेका छौँ धेरै यता, तर युके भन्ने देश कस्तो होला भनेर कल्पना गर्ने तर चाहेर पनि यहाँ आउन नसक्ने त्यस्ता नेपालीहरूको लागि चाहिँ यो भिडियो बनाएको छु मैले। हजुरहरू सबैले हेरेर माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। यसलाई चाहिँ ट्रामा हो कि के भन्दो रहेछ क्या, यो चलेकोलाई उहिलाई विदेशीहरू मात्रै देखेँ मैले धेरै जस्तो। एक दिन यसमा पनि यात्रा गर्छौँ हामी, त्यो दिनको पनि म भिडियो बनाउनेछु। हाम्रा हरेक यात्राहरूमा हजुरहरूसँग यात्रा गर्नुहोस् भन्ने चाहन्छु। अनि हेर्नुहोस् न यो आकाश चाहिँ कस्तो मडारिएको छ क्या एकदमै। अनि हामीलाई चाहिँ यहाँ लक्ष्मी दिदीको घरमा आइपुग्यौँ हामी यतिखेर चाहिँ। हामी चाहिँ यतिखेर लक्ष्मी दिदीको गार्डनमा आइपुगेका छौँ। यहाँ कस्ता कस्ता प्रजातिका फुलहरू छन् म देखाउँछु ल। हो के हो हो, दिदीको भने नि दाइको भने नि एउटै त हो नि। तर हुन त हामी धेरै नेपालीको घरमा पुगेका छैनौँ र, नत्र दिदी अहिलेसम्म गयामा दिदीकोमा खतरा खेती गर्नुभएको रहेछ भाइ। हेर्नु त दाइ कस्ता राम्रा, अँ के कति राम्रा सिमी फलाएको बरेनी। हेर्नु नि दाइ उहाँका करेला के घिउ करेला, दिदी के भन्नुहुन्छ तपाईँहरूले यसलाई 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 आहाँ बागलुङतिर फलेको जस्तो भाइ। कति राम्रोसँग फलाउनु भएको छ दिदीले, कति दुईटा फले रहेछ। तर फेरि अरूले दिएर झन् धेरै हुन्थ्यो कि। कति राम्रो टमाटर फलाएको, अनि कस्ता राम्रा राम्रा
सिमी फलेको यो लाइक के भन्नु पर्यो दिदी बरला हामीले फेरि घिउ करेला भन्छौँ कि यसलाई पहाडतिर फल्ने हाम्रो घर हुन्न नि फुलहरू राम्रा राम्रा फुल त्यो त अघि नै खिचिसके दिदी म त फुलको एकदम प्रेमी हो कि दिदी अब हामी दिदीकोमा आयो र फुलहरू मैले सबै गार्डनहरू खिची भ्याएँ खाजा बनाउँदै हुनुहुन्छ खाजा खाएर चाहिँ हामी आफ्नो निवासमा जाने कुरा छ फेरि भेटौँला